आज मैले लसुन किनेर ल्याएको र प्याकेटभित्र यो लसुन अलरेडी उम्रिसकेको रहेछ र यो उम्रिसकेको लसुन तपाईहरूले चाहिँ घरमा लसुन उमार्न कति दुःख गर्नुहुन्छ होला, तर यो लसुन त अलरेडी उम्रिसकेको छ। अब मैले चाहिँ यसलाई के गर्ने भने अझ बढी उमारेर पात खाने विचार गरेँ। त्यसको लागि चाहिँ मलाई माटोमा गएर रोप्नलाई चाहिँ मन लागेन, यही कन्टेनरमा रोपेर अल्छी उपाय गर्नु पर्यो। यो चाहिँ साह्रै अल्छी र सजिलो उपाय हो र यहाँ एउटा कन्टेनर छ, त्यसमा चाहिँ मैले यो लसुन राख्दैछु र यो लसुनमा चाहिँ म अलिकति यहाँ पानी हालिदिन्छु। पानी हालेर चाहिँ यहाँ मेरो यहाँ घाम लाग्ने ठाउँमा किचनको झ्यालनिर ठाउँ छ र यहाँनिर राखिदिन्छु र भोलि यहाँ पात धेरै बढ्दै गयो भने पकाएर टक्क खान पनि सजिलो चुडेनलाई। र अब हेर्दै जाउँ यो दिनदिन कतिको बढ्छ, म तपाईँहरूलाई भिडियोमा देखाउँछु। 3 दिनमा चाहिँ यो लसुन यस्तो भएको छ, यो ठुलो भइसकेको छ। लसुन उमार्न राखेको करिब 6 दिन भइसकेको छ र यो अब यो खानालाई रेडी छ र यो पात चुड्यो तपाईँले खान सक्नुहुन्छ र नयाँ नयाँ पातहरू यो पलाउँदै जान्छ।